दर्शकहरू नमस्कार। समय चक्रमा हार्दिक स्वागत गर्छु। म रोहन श्रेष्ठ। भन्ने गरिन्छ भाग्यले एकपटक ढोका ढकढक्याउँछ, दुर्भाग्यले ढोका नखोलेसम्म ढकढक्याइरहन्छ। भन्नेहरूले त अहिलेको प्रधानमन्त्री शेरबहादुर देउवा भाग्यले 5औं पटक प्रधानमन्त्री बनेका हुन् पनि भन्छन्। ज्योतिषीलाई देखाएर उनको भाग्यको चर्चा हुने गर्छ। तर शास्त्रका ज्ञाताहरू नै भन्छन् भाग्यले दिए पनि प्राप्त गर्न त कर्म गर्नै पर्छ। प्रधानमन्त्री देउवा ज्योतिषीको भविष्यवाणी र कर्मको अन्तर सम्बन्ध यस्तो देखिन्छ। प्रधानमन्त्री शेरबहादुर देउवा आफैले एक सन्दर्भमा 7 पटक प्रधानमन्त्री हुने ज्योतिषीले भविष्यवाणी गरेको बताएका थिए। त्यसयता देउवालाई भाग्यमा विश्वास गर्ने, ज्योतिष विज्ञान वा ज्योतिषीको सल्लाह बमोजिम नै ठूला कामहरू गर्ने नेताको रूपमा बुझ्न थालियो। केहीले त देउवालाई भाग्यमा भर पर्ने भाग्यवादी नेता भनेर टिप्पणी पनि गरे। भाग्यमा छ भन्दैमा टोकोमा दूध अडिदैन। प्रधानमन्त्री देउवाले यसपालि सहित 5 पटक प्रधानमन्त्री भए। 5 पटक प्रधानमन्त्री भाग्य मात्रै भएर पाइने हो र कर्म नगरी बसेका भए देउवाले यस्तो अवसर पाउने थिए? शेरबहादुरले प्रधानमन्त्री हुने कर्म पनि गरेका थिए, भाग्य पनि रहेछ। त्यो दुईटाको संयोग मिलो। त्यो दुईटै एउटा हेर्नुस् एक हातले ताली बज्दैन हैन। त्यसकारणले त्यो चिजलाई जान्नु पर्दछ, चलाउन। कर्म नगरी फल पाइन्न, व्यावहारिक र शास्त्रीय विधिले पनि त्यही भन्छ। तर कहिलेकाहीँ यस्तो पनि पर्छ कि मान्छेले जीवनभर एक क्षेत्र र विषयमा अध्ययन र काम गरिरहन्छ। उसको जीवन नै आफ्नै क्षेत्र विशेषमा खर्च भइरहेको हुन्छ। तर खिलराज रेग्मीले चाहिँ मन्त्री परिषदको अध्यक्ष हुने अवसर जुट्छ। खिलराज रेग्मी मन्त्री परिषदको अध्यक्ष बन्नुलाई भाग्य मान्न सकिन्छ होला, तर 6 दशक भन्दा बढी समय राजनीतिमा गुमाएका देउवा भाग्य मात्रैले 5 पटक मन्त्री बनेका होइनन्। देउवाबारे अनेक टिप्पणी हुने गर्छ। उनको शारीरिक दुर्बलतामा समेत मजाक उडाइन्छ। यी र यस्ता तमाम विषय भएर पनि उनी डडेलधुराबाट सधैँ चुनाव जित्छन्। त्यही जितले उनको प्रधानमन्त्री हुने बाटो सधैँ खुला राखिरहन्छ। कोइराला परिवारको नियन्त्रण भन्दा बाहिर जान नसकिरहेको नेपाली कांग्रेसलाई आफ्नो नेतृत्वमा ल्याउन देउवाले वर्षौं सङ्घर्ष गरे। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई 5-6 वर्ष झेल्न मुस्किल भएपछि नेकपा एमाले टुक्रिने अवस्थामा पुगेको छ। देउवाले चाहिँ एउटै टुटफुटबाट पाठ सिकिसकेका छन्। यो अर्थमा देउवा अनवरत सङ्घर्ष गरिरहने भन्ने देखाउँछ। सङ्घर्ष गर्नु र पद पाउनु पनि आफ्नाहरूको व्यवस्थापनमा समय अवसर खर्च गर्नु नै सर्वोपरि होइन। विगतका कमजोरीबाट पाठ सिक्ने तत्परता यसपटक देउवाले देखाउँछन् कि देखाउँदैनन् हेर्न बाँकी छ। त्यसमध्येका शेरबहादुर र रामचन्द्र नै हुन अहिले सबैभन्दा बढी चाहिँ सङ्घर्ष गरेर बसेका कुलबहादुर गुरुङ र यिनीहरू हो कि होइन। अब भनेपछि त अब यिनीहरूले त्यसो अनुरूपको जसरी उमेरले अनुभवले उहाँहरूलाई एउटा उच्च उसमा पुर्याएको छ, त्यसै गरी उहाँहरूमा परिपक्वता पनि आउनु पर्यो। लोभ, लिप्सा, तृष्णा, आफ्ना अनिखेर त्यहाँबाट नजिकका नातेदार यी सबै कुराहरूलाई बिर्सिएर समग्र 3 करोड 30 लाख नेपालीलाई समान किसिमले चाहिँ माया दिन सक्नु पर्यो उहाँले। देउवाको अहिलेको ध्यान चाहिँ ओली सरकारले सम्बोधन गर्न नसकेका मुद्दामा आफूले सम्बोधन गरिदिए जनता सन्तुष्ट हुन्छन् भन्नेतिर गएको देखिन्छ। यसमा पनि कोरोना विरुद्धको खोपलाई देउवाले प्रमुख प्राथमिकतामा राखेका छन्। अरूले प्रधानमन्त्री देउवा ज्योतिषीमा बढी विश्वास गर्छन् भने पनि सरकारमा बसेर गर्नुपर्ने काममा मेहनत नगरी पार लाग्दैन। ज्योतिषीको भविष्यवाणी मिल्दै गए पनि खोप ल्याउने विषय भाग्य होइन, मेहनतमा भर पर्छ। नागरिकहरू आक्रान्त छन्, उनीहरूलाई समयमा भ्याक्सिन दिने र आक्रान्त भएका नागरिकलाई अब प्राण रक्षा भयो, बाँचिन्छ भन्ने कुराको विश्वास दिलाउने, सँगसँगै त्यसैसँग जोडिएको अर्थतन्त्र धराशयी बनेको छ। सारा मानिसहरू टाठ पल्टिने अवस्था छन्। केही मानिस ऋण नपाएर, केही मानिस ऋण तिर्न नसकेर आक्रान्त छन्। उनीहरूलाई सम्बोधन गर्नु पर्यो र सँगसँगै बेरोजगारी समस्या व्यापक रूपले आउँछ। वैदेशिक रोजगार वा स्वदेशी रोजगार, उनीहरूलाई नेपालभित्रै रोजगारीको अवसर सिर्जना गर्ने र बाहिर जाने मानिसलाई अनिवार्य भ्याक्सिनको उपलब्धता गराइदिने जस्ता चुनौतीहरू छन्। र सँगसँगै सुशासन र निर्वाचन, यी गर्दा 5वटा चाहिँ चुनौती र अवसर छन्। प्रधानमन्त्रीका रूपमा देउवाले गएको मंगलबार साँझ शपथ लिए। सामान्यतया मंगलबारलाई खरोबार भन्ने गरिन्छ। मानिसहरूले यो बार गृह प्रवेशलाई उपयुक्त मान्दैनन्। देउवाले मंगलबार साँझ 6 बजे तोकिएको शपथ लिएनन्। 2 घण्टा ढिलो गरी शपथ लिनुमा राष्ट्रपति कार्यालयको पत्रको विवरणलाई मानियो। यसमा मंगलबारको सूर्यास्त पर्खिएको शंका पनि गरियो। देउवाले मंगलबार शपथ लिएपछि ओलीले बुधबार बालुवाटार छाडे। मसान्तको दिन बिहीबार खाली राखेर देउवा शुक्रबार बिहान 10 बजे बालुवाटार प्रवेश गरे। भाग्यमा भए खिलराज रेग्मीलाई चाहिँ मन्त्री परिषदको अध्यक्षको कुर्सी लडी आउँछ। हो, भाग्यले एकाध पटक जुराउन सक्दो रहेछ, तर 5 पटक प्रधानमन्त्री हुन भाग्य मात्रै काफी हुँदैन।
वर्षौंसम्म पनि एकै व्यक्ति प्रधानमन्त्रीको दौडमा रहिरहनु राजनीतिको विकासका लागि राम्रो होइन। तर नेपालका प्रमुख राजनीतिक दलहरूमा हेरौँ त 30 वर्षभन्दा बढी समयदेखि प्रचण्डले आफ्नो पार्टीमा कब्जा जमाएका छन्। माधव कुमार नेपाल, झलनाथ खनाल, केपी ओली भन्दा बाहिर एमालेको नेतृत्व गएकै छैन। पूर्व पञ्चहरूको पार्टीमा सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर चन्द, कमल थापाहरूको वर्चस्व 40औं वर्षसम्म रहेको देखियो। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ तर यो छोटो ब्रेकपछि। नेकपा एमाले भित्रको अन्तर्विरोध जति धेरै चर्कियो शेरबहादुर देउवाका लागि उति नै सहज वातावरण बन्नेछ। माधव कुमार नेपाल समूहबाट प्रधानमन्त्री देउवाले विश्वासको मत पाउलान् कि नपाउलान् भन्ने चर्चा जारी नै छ। सम्भावना पाउनेतिर बढी छ। प्रधानमन्त्री देउवाले विश्वासको मत पाएनन् र मुलुक चुनावमा जानुको अर्थ हो दूरदर्शी त केपी शर्मा ओली नै रहेछन्। यो हेर्नुहोस्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली माधव कुमार नेपाल समूह विरुद्ध जति धेरै निर्मम रूपमा प्रस्तुत हुन्छन्, शेरबहादुर देउवाले विश्वासको मत पाउने सम्भावना उति नै बढी हुन्छ। एमाले अध्यक्ष ओलीले तत्कालै माधव कुमार नेपाल समूहलाई मिलाउन सम्भावनाका सबै ठोका उदारतापूर्वक खोलिदिए भने नेपाल समूह देउवालाई विश्वासको मत नदिने अवस्थामा पुग्न सक्छ वा विश्वासको मत नदिन नैतिक दबाव पर्न सक्छ। सत्ताबाट हात धुनु परेपछि अध्यक्ष ओली घाइते शेर जस्तो भएका छन्। उनी सम्भव भए नेपाल समूह सबैलाई नभए नेता नेपाललाई मात्रै पनि पार्टीबाट निकाल्ने मुडमा छन्। हामीले उहाँहरूको आग्रहमा अस्ति असार 28 गते फैसला आउने दिन नै बैठक स्थगित गरौँ, अलिकति भोलि हामी सबै आउँछौँ भनेर पार्टी उपाध्यक्ष कमरेड भीम रावलले भन्नुभएपछि त्यस दिन हामीले बैठक स्थगित गऱ्यौँ। हामीले 29 गते पनि बैठक बसेनौँ, 30 गते पनि बैठक बसेनौँ, 31 गते पनि बसेनौँ, आज बसेका हौँ। अब सधैँभरि बैठक रोकिराख्नु सम्भव हुँदैन। पार्टी आफ्नो ढङ्गले अगाडि बढ्छ। कार्यदलका सुझावहरू कार्यान्वयन गर्ने निर्णय भएको छ। यसलाई कार्यान्वयन गर्ने क्रममा हाम्रा छलफलहरू जारी रहन्छन्, तर पार्टी आफ्नो गतिमा, आफ्नो लयमा, आफ्ना निर्णयहरूमा अगाडि बढ्दै पनि जान्छ। अनन्तकालसम्म पर्खेर बस्न त सम्भव पनि हुँदैन। सरकार ढाल्नेसँग पार्टी एकता गर्नुको अर्थ के अनर्थ के भन्ने निष्कर्षमा ओली पुगिसकेका छन्। तर नेपाल पक्ष ओलीले उदारता देखाए पार्टीमा छारीमा बस्ने लालसामा देखिन्छ। अध्यक्ष ओली रहेसम्म उनले आफ्ना विरोधीलाई पार्टीमा ठाउँ नदिने प्रश्न छ। ओलीलाई नेतृत्वबाट हटाएर वा ओलीसँग आत्मसमर्पण गरेर मात्रै नेपाल समूहले एमालेमा स्थान पाउने अवस्था थप मजबुत हुँदै गएको छ। शुक्रबार एमालेको स्थायी कमिटीको बैठकमा नेपाल समूहका कोही पनि सहभागी भएनन्। असार 28 का लागि तोकिएको स्थायी कमिटीको बैठक माधव कुमार नेपाल समूहको आग्रहका कारण स्थगित भएको थियो। शुक्रबारको स्थायी कमिटीले देउवा सरकारलाई विश्वासको मत नदिने र यो सरकारलाई समर्थन पनि नगर्ने निर्णय गरेको छ। अब विश्वासको मतमा मतदान हुने दिन त्यसो बारेमा पार्टीले थप भन्ला। अहिले हाम्रो स्थायी कमिटीको निर्देशन सबैलाई यो सरकारको विपक्षमा उभिने, प्रतिपक्षी भूमिकामा रहने हो। अब पक्षमा उभिन कोही साथीहरू चाहनुहुन्छ भने अब सर्वोच्च अदालतले त्यो ढोका खोलिदिएको छ, कारबाही गर्न पाइँदैन भनेर, होइन, त्यो उहाँहरूले गर्नु होला। हामी प्रतिपक्ष हौँ, हामी प्रतिपक्षमा रहन्छौँ। एमालेको यो निर्णय भए पनि संसदमा विश्वासको मत दिने नदिने सवालमा दलीय व्हिप भने लाग्ने छैन। संविधानको धारा 76(5) अन्तर्गत बनेको सरकारलाई विश्वासको मत दिँदा दलको व्हिप नलाग्ने सर्वोच्चले व्याख्या गरिसकेको छ। सर्वोच्चको व्याख्या र पार्टीको पुश फ्याक्टरका कारण नेपाल समूह देउवालाई विश्वासको मत दिने अवस्थामा पुग्दैछ। त्यसो त नेता नेपालले देउवालाई विश्वासको मत दिएर प्रतिनिधि सभालाई पूरा अवधि जीवित राख्ने आश्वासन दिएको खबरहरू बाहिरिएका छन्। यति हुँदाहुँदै पनि नेपाल समूहका केही नेताहरूले देउवालाई विश्वासको मत दिने नदिने परिस्थितिमा निर्भर गर्छ भनिरहेका छन्। एमालेको दोस्रो तहका नेताहरू सम्मिलित पार्टी एकताका लागि गठित कार्यदलमा असार 27 मा 10 बुँदे सहमति भएको थियो। धेरै घुमाउरो र एमालेपन झल्किने 10 बुँदे सहमतिको बुँदा नम्बर 6 मा लेखिएको थियो, प्रतिनिधि सभाको विघटन सम्बन्धी सर्वोच्च अदालतमा विचाराधीन मुद्दा र सरकारका सम्बन्धमा पार्टी एकताको मर्म र भावनाका आधारमा विधि सम्मत एवं संस्थागत निर्णय अनुसार अघि बढ्नेछौँ। अर्थात् कार्यदलले विचाराधीन मुद्दा र सरकारका सम्बन्धमा संस्थागत निर्णय गर्ने भनेको थियो। विचाराधीन मुद्दा अब विचाराधीन रहेन। सरकार अब ओलीको हातबाट गइ नै सक्यो। अब बुँदा नम्बर 6 को औचित्य पनि के बाँकी रह्यो त? सम्भवतः अध्यक्ष ओलीले सरकारका सम्बन्धमा संस्थागत निर्णय भनेकै नयाँ सरकारलाई समर्थन नगर्ने र विश्वासको मत पनि नदिने भनेर गराएका छन्। शुक्रबारको स्थायी कमिटीको बैठक रोक्न आग्रह गर्दै माधव नेपाल पक्षका नेताहरू पुगेका थिए, तर अध्यक्ष ओली रोक्न भने तयार भएनन्। यो समय हामीलाई दिनुहोस्, आजको बैठक यो स्थायी कमिटीको बैठक पनि स्थगित गर्नुहोस्, त्यसपछि संसदीय दलको बैठक पनि स्थगित गर्नुहोस्, अनौपचारिक कुराकानी गरौँ। योभन्दा अगाडि
पार्टीका अध्यक्ष केपी शर्मा ओलीजी र हाम्रा वरिष्ठ नेता माधवकुमार नेपालजीको बिचमा शीर्ष तहमा कुराकानी गर्ने, हामीहरूको बिचमा अनौपचारिक कुराकानी गर्ने र हामीले कार्यदलको बैठकमा जुन प्रक्रियागत कुरामा सहमति गरेका थियौँ तदनुकूल अगाडि जाने कुरातर्फ हामी जाउँ भनेर उहाँहरूलाई हामीले हार्दिक आग्रह गर्यौँ। नेपाल पक्षका नेताहरू बाहिरिएपछि ओलीले सरकारलाई विश्वासको मत नदिने निर्णय गरे र कार्यदलले खोजेको 10 बुँदे सहमतिलाई पनि अनुमोदन गर्ने पार्टीले निर्णय गरेको छ। यो निर्णयपछि नेकपा एमालेमा माधवकुमार नेपालको पक्षबाट कार्यदलमा गएर सहमति गर्ने नेताहरू बढी चेपुवामा परेका छन्। सहमति एमालेबाट अनुमोदन भएको छ। यस अर्थमा कार्यदलका सदस्यहरू ओलीतिर नजिक हुनुपर्ने अवस्था छ। अर्कोतिर आफ्नो समूहका नेता नेपाल नै सङ्कटमा परेका छन्। आफ्ना नेता सङ्कटमा परेको बेला छाडेर जाने कि पार्टीको निर्देशन पालना गर्ने भन्ने दुविधामा नेपाल पक्षका केही नेताहरू परेका छन्। यसको सोझो फाइदा चाहिँ नयाँ प्रधानमन्त्री शेरबहादुर देउवालाई हुन सक्छ। संविधानको धारा 76(5)बाट पनि संसदले प्रधानमन्त्री दिन सकेन भने मुलुक चुनावमै जाने हो कि 76 का अरू धारामा फर्किन पनि मिल्ने हो। संविधानले भन्छ धारा 76(5) अन्तिम विकल्प हो। सर्वोच्चको हालैको व्याख्याले फर्किन मिल्ने संकेत पनि गरेको छ। अकालमा चुनाव गरेर आर्थिक क्षति गर्नुभन्दा अघिल्ला धाराहरूमा फर्किनु बुद्धिमानी हो भन्ने अदालतको तर्कलाई अन्यथा मान्न पनि मिल्दैन। यद्यपि यसबारे छुट्टै र गहन छलफल आवश्यक छ। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ तर यो छोटो ब्रेकपछि। 74 साल यता प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओलीलाई नेपाली जनताले लगभग 50 महिना परीक्षण गरे। ओलीमा केही राम्रा गुण अवश्य देखे होलान्, त्यही भएर मत पनि दिएका थिए। तर पछिल्लो कालखण्ड ओलीका लागि उति सुखद भने रहेन। ओलीका क्रियाकलाप कस्ता कस्ता थिए भन्ने जनताले एक एक हिसाब गरेर बसेका छन्। त्यो हिसाब नयाँ प्रधानमन्त्री देउवासँग तुलना हुने नै छ। यो तुलनाले देउवामाथि दबाव सृजना गर्ने निश्चित भने पक्कै पनि छ। यो हेर्नुहोस्। 40 महिने कार्यकालमा केपी शर्मा ओलीले कसरी 2/3 बहुमत गुमाउँदै गए, कसरी सामान्य बहुमत गुमाए, कसरी 93 मतमा खुम्चिए र कसरी बारदलीमा पुगे भन्ने विश्लेषण गर्दा 5 दर्जन जति कारण र घटना प्रसङ्ग भेटिन्छन्। त्यस्ता घटना प्रसङ्ग सुशासनसँग सम्बन्धित पनि छन्। सुशासनको दृष्टिकोणबाट प्रधानमन्त्री शेरबहादुर देउवाको कार्यशैली पनि उति धेरै प्रशंसनीय मानिँदैन। यही भएर अहिले ठुलो चुनौती भनेको देउवाले ओली शैली पछ्याउलान् कि भन्ने पनि हो। शेरबहादुर दाइको त्यति राम्रो छैन हो कि होइन? एज ए प्राइम मिनिस्टर, एज ए नेपाली काङ्ग्रेसको लिडर शेरबहादुर देउवाको विगत राम्रो छैन। जस्तो बिपीको थियो, जस्तो मनमोहनजीको थियो। प्राडो बजेरका कुराहरू पनि आउँछन्, के कुराहरू आउँछन्, दुनियाँभरिका कुरा आउँछन्। विरोधीहरूले सुनाउँछन् हामीलाई, हामी सुनिरहेछौँ, हामीले देख्यौँ पनि भोग्यौँ पनि हो कि होइन? यसलाई टोटल झुटो साबित गरिदिएर योपल्ट एउटा आदर्श लिडर, एउटा जनताको चाहिँ के भन्दाखेरि प्रभावशाली र जनप्रिय प्रधानमन्त्री बनिदिनु भयो भनेदेखि ती सबै हिजोका कुराहरू समाप्त भएर वाह शेरबहादुर नेपाली काङ्ग्रेसको सभापति भनेर तपाईँ म सबै हामी ताली पिट्न थाल्दैनौँ। सरकारमा हुँदा ओलीले गरेको दल फुटाउ अध्यादेश ल्याउने, संवैधानिक आयोगहरूमा मनोमानी गर्न संवैधानिक समितिको संरचना बिथोल्ने गरी अर्को अध्यादेश ल्याउने, सरकार जोगाउन संसद भङ्ग गर्ने अनि अध्यादेशबाटै बजेट ल्याउने जस्ता कार्यहरू गरे। आफ्नो जय जयकार गर्नेलाई सरकारी नियुक्ति, विरोध गर्नेलाई दुःख दिने प्रयत्न पनि ओली कार्यकालमा भए। ओली भक्ति गर्नेले यसबीच केही न केही पाए नै आफ्नो जय जयकार गर्नेलाई ओलीले रित्तो हात नराख्ने नै शैली अपनाएको देखिन्थ्यो। उनले सिंहदरबार मात्र होइन, पार्टीलाई पनि बालुवाटारको चौघेरामा सीमित गरिदिएका थिए। राजा महाराजाहरूले झैँ आफ्नो जन्मदिनलाई राष्ट्रिय उत्सवको रूपमा विकास गर्न खोजेको जस्तो पनि देखिन्थ्यो। प्रधानमन्त्री भन्ने पदबाट पुरा देशले आशा गरेको हुन्छ। हिमालको अनकन्टार फेददेखि तराईका ग्रामीण बस्तीका जनताले प्रधानमन्त्रीले केही राम्रो काम गर्छन् कि भन्ने आशा गरेर बस्छन्। अझ प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुराका जनताको जीवनस्तर त अरू धेरै जिल्लाका मानिसको भन्दा खराब छ। त्यस क्षेत्रबाट महिनाको 15-20 हजार कमाउन मानिसहरू भारततिर लर्को लागेर जान्छन्। प्रधानमन्त्री देउवाको आगामी 1.5 वर्षको कार्यकाल राम्रो हुन सक्यो भने त्यसले नेपाली कङ्ग्रेसको भविष्य पनि निर्धारण गर्छ। उमेरका हिसाबले देउवाको सक्रियता क्रमशः खस्किन पनि सक्छ। एक्लै आउँदैन, अवसर लिएर आउँछ। अवसर एक्लै आउँदैन, चुनौती लिएर आउँछ। त्यसैले चुनौती र अवसर चाहिँ दिन र रात जस्तै हो। सरकारमा बस्ने राजनीतिक दल र विशेष गरेर सभापति, नेपाली कङ्ग्रेसका सभापति र प्रधानमन्त्रीले यो कुरा बुझ्नु भएको छ र उहाँले डे 1 देखि नै यो चुनौतीहरूलाई सामना गर्ने किसिमका रणनीतिहरू अपनाएर सम्बोधन गर्न थाल्नु भएको छ। उनले जनता र कङ्ग्रेसका कार्यकर्ताहरूमा आशा जगाउने र भरोसा दिलाउने कार्य गर्न सके भने कङ्ग्रेसको आउँदो महाधिवेशनमा पनि उनी हावी हुन सक्छन्।
कङ्ग्रेसको महाधिवेशनमा नेपालका मात्रै होइन अन्यत्रबाट निर्देशितहरू पनि सक्रिय हुन्छन् भन्ने गरिन्छ। अर्थात् कङ्ग्रेसको महाधिवेशन देशी विदेशी तत्त्वहरूबाट प्रभावित हुने गर्छ। यस्तो रापतापमा देउवाले पार्टी र सरकारलाई सन्तुलन मिलाएर अघि बढ्नुपर्नेछ। त्योभन्दा पनि महत्त्वपूर्ण अबको 1.5 वर्ष त नेपाली जनताले देउवालाई ओलीसँग तुलना गरेर बिताइदिनेछन्। ओलीले यसो गरेका थिए, देउवाले यस्तो गरे भन्ने तुलनाका कारण देउवामाथि अहिले सर्वाधिक दबाव र चुनौती छ। अफ्ताब आलमलाई कारागार विभागका महानिर्देशकले भेटेको र विजय कुमार गच्छदार 10 लाख धरोटीमा रिहा भएको प्रसङ्गलाई अहिले जोड्न थालिएको छ। सरकारको आलोचना हुने समय पनि होइन र भएको पनि छैन र आलोचना गर्ने किसिमको काम गरे जस्तो पनि लाग्दैन। हुन त सत्तामा बस्नलाई लाग्दैन नै होइन। यदि त्यस्तो भ्रमले मलाई नलागेको हो भने मैले पनि केही पढ्न पाउनुपर्ने हो। त हामी चाहिँ सत्ताको भन्दा पनि व्यवस्थाको रक्षाका लागि अहोरात्र लागिराखेको हुनाले यो व्यवस्थाको रक्षाका लागि, संविधानको रक्षाका लागि यो सरकारको रक्षा गर्नुपर्ने हुन्छ। त्यसैले यो सरकार ठिक बाटोमा हिँड्नुपर्छ भन्ने लागेको छ। कुनै गलत काम रहेको रहेछ भने इमिडिएट सुधार्छौँ। अदालतले गरेको निर्णयहरूलाई आफू अनुकूल व्याख्या गर्ने परिपाटी नेपालमा पहिलेदेखि नै छ। असार 28 मा सर्वोच्चले गरेको फैसलालाई स्वागत गर्ने मध्ये केहीले गच्छदारलाई 10 लाख धरोटीमा रिहा गरेको चाहिँ निको मानेका छैनन्। बहालवाला मन्त्री जयप्रकाश गुप्तालाई मन्त्रीको गाडीबाट झारेर सोझै जेल पठाउने अदालत नेपालकै हो। आज 10 लाख धरोटीमा रिहा हुनुको अर्थ लाग्दैन, तर प्रश्न उठाउनेले उठाउँछन्। यस्ता प्रश्नहरूलाई चिर्दै देउवाले नयाँ र फरक छवि बनाउनु पर्ने बाध्यता नै छ। मोहम्मद आफ्ताब आलम र विजय कुमार गच्छदार आजका दिनमा कङ्ग्रेसका दुई विवादित नेता हुन्। उनीहरू दुवैको विरुद्ध कसुर विचाराधीन छ। जनअपेक्षा विपरीत कङ्ग्रेस विवादितको संरक्षणमा लाग्यो भने जनताले भन्ने छन् ओलीले 70 करोड कमिसनमा मुछिएका गोकुल बास्कोटा, वाइड बडीमा मुछिएका रविन्द्र अधिकारी चोख्याउन खोज्ने, देउवाले आलम र गच्छदार चोख्याउन खोज्ने हो भने के फरक भयो त? यस्तो तुलना हुन थालेको छ। कसरी जोगिने 4 पटकको अनुभवले देउवालाई सिकाएकै होला। दर्शकवृन्द, समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न पनि सक्नुहुनेछ। समय चक्रको आजको प्रस्तुति सकियो। अहिले बिदा दिनुहोस्। नमस्कार।